रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। सांसद र मन्त्री पद यथावत रहने रवि लामिछानेको भयो जिद। गृहमन्त्री रवि लामिछानेले हटाए आफ्नो सुरक्षामा खटिने अगुवा, पछुवा र गाडी। राष्ट्रिय सहमतिको सरकार बनाउन डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। गौर घटनामा उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धान गर्न सिफारिस। सबै कम्युनिस्ट एक ठाउँमा नआएसम्म समाजवादको लक्ष्य पर्याप्त नहुने नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको दावी। पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने सत्तारूढ दल गठबन्धनको निर्णय असहज छैन। प्रचण्डलाई विश्वासको मत 2 अवस्था आए गुम्न सक्छ प्रधानमन्त्री पद। अलमलमै रहेका देउबाको बढ्यो सक्रियता। माधव कुमार नेपालसँग भयो भेटवार्ता। के भए त यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड सरकारको नीति तथा कार्यक्रम अख्तियार र सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाउने। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्दै संसदीय दलको बैठक अघि काङ्ग्रेस पदाधिकारी बीच भयो छलफल। के कुराकानी भयो त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसले नेकपा एमाले माओवादी गठबन्धन भत्काउन प्रयास नगर्ने। विश्वासको महत्त्वपछि रेशमलाल चौधरीको मुद्दा टुङ्ग्याउने पहल गर्ने प्रधानमन्त्री देउबाको अभिव्यक्ति। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा माघ 11 गते पुनः सुनवाई हुँदै प्रहरी प्रतिवेदन सहितका कागजात झिकाइयो। काङ्ग्रेसले राप्रपालाई प्रधानमन्त्रीको अफर गरेको हल्ला नजाने गाउँको बाटो जस्तै भएको महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्ति। लुम्बिनीमा सरकारको नेतृत्व लिन नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूको दौडधोप, को बन्ला मुख्यमन्त्री। सरकारको नीतिगत प्राथमिकता र कार्यक्रम प्रधानमन्त्रीलाई बुझाउँदै त्यसपछि आज सार्वजनिक गरिँदै बुटवलमा सामूहिक कुटपिटबाट 1 जनाको मृत्यु। तराईका धेरै भूभागहरूमा हुस्सु र कुहिरो शीतलहर जारी र दाइजोमा घर माग्दै हिंसा गरेको आरोप लागेका पङ्कज चौधरी पूर्वपक्षका लागि थुनामा। प्रधानमन्त्रीको निर्देशन अनुसार घटेन अझै इन्धनको मूल्य। कहिले घट्छ त यसबारे सम्पूर्ण जानकारी। अमेरिकाबाट शङ्कास्पद विदेशी मुद्रा भित्र्याउने पृथ्वी बहादुर शाह परे पक्राउ। नेपालको बिजुली किन्न सहजीकरण गरिदिन भारतलाई बङ्गलादेशको आग्रह। यात्रुबाट जफत भएको 1 करोड बराबर मूल्यको मोबाइल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लिलामीमा। युद्धविराम गर्ने पुटिनको प्रस्तावलाई युक्रेनले गर्यो ठाडै अस्वीकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन अन्ततः सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताका विषयमा परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू स्तव प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकताको विषयमा परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। संवैधानिक इजलासले गृहमन्त्री रवि लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ, जसको अर्थ यी निवेदनलाई सर्वोच्च अदालतले प्राथमिकताका साथ सुनवाई गर्नै पर्नेछ। यो मुद्दामा पुनः सुनवाई माघ 11 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता र राहदानी सम्बन्धी कागजात समेत 7 दिनभित्र अदालतमा झिकाउन पनि आदेश दिएको छ। सर्वोच्च अदालतले आदेशसँगै रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भए पनि तत्कालका लागि उहाँको सांसद पद तथा मन्त्री पद यथावत रहने भएको छ। अमेरिकी नागरिकता लिएका रवि लामिछानेले पछि अमेरिकाको नागरिकता त्यागे पनि फेरि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। युवराज बसौला र अधिवक्ता युवराज भट्टराईले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरी रवि लामिछानेको नेपाली नागरिकता रद्द भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति पद, साधारण सदस्य तथा निर्वाचनका प्रक्रिया बदर गर्न समेत माग गरेका थिए।
दर्शकबिन यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षामा खटिएका सुरक्षाकर्मीको सङ्ख्या कटौती गरेका छन्। आफू मात्रै उच्च सुरक्षा घेरामा हिन्डुल गरेर नागरिकको अपेक्षा पूरा नहुने भन्दै गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षामा खटिने प्रहरीको सङ्ख्या घटाएको बताएका छन्। शुक्रबार बेलुकी उनले सामाजिक सञ्जाल मार्फत आफ्नो सुरक्षा रहने सुरक्षाकर्मीहरूसहितको अगुवा पछुवा गाडी हटाएको जानकारी दिएका छन्। उनले भनेका छन्, नागरिकहरूलाई सुरक्षित महसुस हुने वातावरण निर्माण गर्ने निकाय हो गृह प्रशासन। म यसको नेतृत्वमा रहँदा म मात्र उच्च सुरक्षा घेरामा हिँडडुल गरेर नागरिकको अपेक्षा पूरा हुँदैन। म मेरो भन्दा पनि नागरिकको सेवा र सहजका लागि काम गर्न यो जिम्मेवारीमा आएको हुँ। म आफूले बोलेका कुरा इमान्दारीका साथ पूरा गर्नेछु भनेर रवि लामिछानेले बताएका छन्। साथै उनले आफ्नो सुरक्षामा खटिने प्रहरी निरीक्षक नेतृत्वको टोलीलाई घटाएर प्रहरी नायब निरीक्षक 100 को नेतृत्वमा सुरक्षाकर्मी राखेको पनि जानकारी दिएका छन्। उपप्रधान एवं गृहमन्त्रीको नियुक्त लगत्तै मैले सुरक्षामा खटिने प्रहरी निरीक्षकको नेतृत्वलाई घटाएर प्रहरी नायब निरीक्षक 100 को नेतृत्व सुरक्षाकर्मी राखेको छु। उपप्रधान तथा गृहमन्त्रीको सभारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मीको गाडी हटाएर मैले आजैबाट एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको उनले बताएका छन्। भइपरि आउँदाको परिस्थितिलाई अपवाद मानिदिनुहोला। गृहमन्त्री रवि लामिछानेले आफूले सधैँ ट्राफिक बत्तीको नियम पालना गर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधान एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक स्थायित्वको लागि राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गरेका छन्। नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिन बाँकी छँदै सत्तारूढ दल गठबन्धनका नेता डाक्टर बाबुराम भट्टराईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरू सम्मिलित राष्ट्रिय सहमतिको सरकार बनाउन उनले प्रस्ताव गरेका छन्। प्रचण्ड सरकार ढाल्न नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ समीकरण हुन लागेको हल्लीचल्ली बीच डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउनु पर्ने कुरा राखेका छन्। विश्वव्यापी आर्थिक मन्दी मडानिधि गरेको र नेपाल पहिले अल्पविकसित र परनिर्भरताको दुष्चक्रमा फसिरहेको परिस्थितिमा देशले अर्को राजनीतिक स्थिरताको चक्र थेक्न सक्दैन, डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्। अन्ततः खुट्टा तानातानमा समय खेर फाल्नुको सट्टा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरूको राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउने कि भनेर उनले प्रस्ताव गरेका हुन्। अहिले सरकारलाई नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने सत्ता बाहिर रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय मानव अधिकार आयोगले 16 वर्ष अघि रौतहटको गौरमा भएको घटनामा जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धान गरी मुद्दा चलाउन सिफारिस गरेको छ। मानव अधिकार आयोगको पुस 19 गते बसेको बैठकले तत्कालीन मधेसीय जनअधिकार फोरमका अध्यक्ष यादव सहित 130 जनामाथि अनुसन्धान गर्न सिफारिस गर्ने निर्णय गरेको छ। आयोगको निर्णयमा भनिएको छ, उल्लेखित व्यक्तिहरू उप तत्काल अनुसन्धान तहकितात गरी दोषी देखिएका व्यक्तिहरू उप अभियोग दर्ता गराउने कार्य गरी सोको जानकारी यस आयोगलाई गराउन र प्रत्येक दिन 3 महिनामा आयोग समक्ष प्रगति प्रतिवेदन पठाउन भनिएको छ। 2063 चैत 7 गते रौतहटको गौरमा तत्कालीन नेकपा माओवादी केन्द्र र मधेसी जनअधिकार फोरमले आमसभाको आयोजना गरेका थिए। दुवै पार्टीले आमसभामा आयोजना गरेपछि झडप भएको थियो। झडपका क्रममा माओवादी केन्द्रका 27 जना कार्यकर्ताको ज्यान गएको थियो भने झडपमा 115 जना घाइते भएका थिए। मृतकका आफन्तहरूले घटनामा संलग्न रहेका व्यक्ति विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। त्यस्तै सरकारले पनि छानबिन आयोग गठन गरेको थियो। आयोग प्रतिवेदन पनि बुझाएको थियो। तर 16 वर्ष बितिसक्दा पनि दोषीमाथि कारबाही हुन नसकेको जनाउँदै मानव अधिकार आयोगले पीडित परिवारलाई न्याय दिन सरकारलाई निर्देशन दिएको हो। दर्शक महानुभावहरू, अब के रवि लामिछाने गृहमन्त्री भएपछि ठुला माछा समातिएलान् त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले आत्मसमीक्षा सहित सबै कम्युनिस्ट एक ठाउँमा नआएसम्म समाजवादको लक्ष्य प्राप्त गर्न नसकिने जिकिर गरेका छन्। नेकपा माओवादी समाजवादीले आज काठमाडौँमा आयोजना गरेको समाजवाद स्थापनाको आवश्यकता र औचित्य विषयक अन्तर्क्रिया कार्यक्रममा प्रवक्ता कृष्ण बहादुर महराले समाजवादका निमित्त छलफल र बहस गर्न साझा मञ्च बनाउन आवश्यक रहेको पनि बताएका छन्। पार्टीभित्रका समस्याको सबै
सबैले आफ्नो तर्फबाट आत्मसमीक्षा गर्न जरुरी छ, प्रवक्ताले बताएका छन्। कार्यक्रममा नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाले अहिलेको व्यवस्थाकै निरन्तरताबाट समाजवादमा पुग्न नसकिने भन्दै क्रमभङ्ग आवश्यकता रहेको बताएका छन्। उनले पनि परिवर्तनका लागि एक हुनुपर्ने जोड दिएका छन्। नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापा, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदीप लगायतका शीर्ष नेताहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सत्तारूढ दल गठबन्धनले शुक्रबार सार्वजनिक बिदाको 18 बुँदे न्यूनतम साझा कार्यक्रममा पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरेको छ। साझा कार्यक्रममा लेखिएको छ, नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकलाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले शुक्रबार 18 बुँदे नीतिगत प्राथमिकता तथा कार्यक्रम सार्वजनिक गरेका छन्। सत्तारूढ दल गठबन्धनले नागरिकता र नेपाली पहिचान, नीतिगत र संरचना सुधार, लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा, दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार लगायत विषयबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई शनिबार प्रतिवेदन बुझाइने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसपल्टको सरकारले अब विकासको लहर ल्याउनेमा कुनै दुई मत नभएको समेत कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारले विश्वासको मत लिन लागेको समयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। उनले सरकारमा नगएका र सत्ता गठबन्धन बाहिर रहेका राजनीतिक दलका नेताहरूसँग आन्तरिक छलफल गरिरहेका छन्। यसैबीच बिहिबार एकीकृत समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका देउवाले शुक्रबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसका पदाधिकारीसँग अनौपचारिक छलफल गरेको केही बेरमै सभापति शेरबहादुर देउवाले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। नेकपा माओवादी केन्द्रका केही नेताहरूले सरकारलाई विश्वासको मत दिन काङ्ग्रेससँग आग्रह गरेकै बेला मौन रहेका देउवाले सत्तारूढ दल गठबन्धन रहेका र बाहिर रहेका दलहरूसँग परामर्श थालेका छन्। नेपालसँगको भेटबारे दुवै पक्षका नेताहरूले भने कुनै प्रतिक्रिया दिएका छैनन्। सरकारलाई समर्थन दिने विषयमा कुनै निर्णय नगरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटवार्तालाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। नेता नेपालले यसअघि प्रधानमन्त्री प्रचण्डको अनुहार हेर्दा सरकारलाई समर्थन गर्न सकिने, तर त्यहाँ रहेका अन्य दलहरूको व्यवहार हेर्दा त्यस्तो अवस्था नरहेको प्रतिक्रिया दिएका हुन्। शुक्रबार बसेको काङ्ग्रेसका पदाधिकारी बैठकको अनौपचारिक कुराकानीमा पनि सरकारलाई विश्वासको मत दिने कि विपक्षमा मतदान गर्ने भन्ने विषयमा सामान्य कुरा हुँदा देउवाले नै यो विषय पन्छाएका थिए। पार्टीका नेताहरूसँग पनि यो विषयमा कुराकानी गर्न रुचि नदेखाएका देउवाले अन्य दलका नेताहरूसँग भने छलफल जारी राखेको खबर प्राप्त भएको छ। काङ्ग्रेसका एकजना नेताका अनुसार विश्वासको मतका विषयमा काङ्ग्रेसको धारणा के हो त भन्ने विषयमा सभापति देउवाको जवाफ रहेको थियो, अहिले त्यसबारे कुरा नगरौँ, मत दिने बेलासम्म छलफल गरेर निर्णय गरौँला भनेर भन्नुभएको बताएका छन्। काङ्ग्रेसका ती नेताका अनुसार देउवा सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने अलमल देखिन्थे। उनी हुन्न भन्ने पक्षमा पनि देखिँदैनन्, दिँदा के हो भन्ने आशंका पनि उनीमा देखिएको छलफलमा सहभागी एक नेताले टिप्पणी गरेका छन्। यसैबीच देउवा निकट काङ्ग्रेसका अर्का नेताको टिप्पणी रहेको थियो, हामीले अहिलेको अवस्थामा केका लागि माओवादी नेतृत्वको सरकारलाई समर्थन गर्ने, अहिले यो गठबन्धन माओवादीको कन्ट्रोलमा छैन, एमालेको कन्ट्रोलमा भएकाले सरकारलाई हामीले विश्वासको मत दिएर प्रतिपक्षमा भएर बस्ने कि सत्ता पक्षमा भएर भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रचण्ड सरकारको नीति तथा कार्यक्रम अख्तियार र सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइने भएको छ। सत्तारूढ दल गठबन्धनको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली बनाउने योजना सहितको सरकारको नीति तथा कार्यक्रम तयार पारेका छन्। शिक्षा, स्वास्थ्य र विकास निर्माणका लागि पुराना ऐन कानुन संशोधन गर्ने प्रस्ताव सहित 13देखि 16 पृष्ठमा समेटिएको कार्यक्रम तयार पारिएको छ, जस अनुसार सुशासन प्रभावकारी बनाउन टाइमलाइन कार्ड 12 सालभन्दा
पुराना ऐन नियम संशोधन र परिमार्जनमै मुख्य एजेन्डा राखिएको कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। यसैबीच राष्ट्रिय परिचय पत्र, राहदानी र लाइसेन्स वितरण सहज बनाउन केही प्राविधिक काम गर्ने उल्लेख गरिएको नीति कार्यक्रममा विदेशमा बस्ने नेपालीलाई मताधिकार, विश्वविद्यालय ऐन संशोधन गरेर रोजगारमुखी शिक्षालाई जोड दिने योजना अगाडि सारिएको बताइएको छ। बहुदल यता 2047 सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्न अख्तियार र राष्ट्रिय सतर्कता केन्द्रलाई थप अधिकार दिन प्रस्ताव गरिएको ती सदस्यको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले 2047 साल यताका सबै सार्वजनिक पद धारणा गरेका सरकारी नेताहरूको सम्पत्ति विवरण छानबिन गर्ने आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको थियो। नीति तथा कार्यक्रम लेखनका क्रममा पनि अधिकार सम्पन्न आयोग बनाउने प्रस्ताव उठे पनि अख्तियार र सतर्कता केन्द्रलाई थप अधिकार दिएर स्रोत र साधन सम्पन्न बनाउने सहमति जुटेको ती सदस्यले जानकारी दिएका छन्। उनका अनुसार त्यसका लागि आवश्यक परे कानुन संशोधन पनि गरिनेछ, तर अहिलेको अख्तियारले कामै गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। दलीय संरक्षण प्राप्त व्यक्ति अख्तियारमा प्रमुख आयुक्त हुँदा भ्रष्टाचार नियन्त्रण हुन नसकेको ठहर भइरहेका बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फेरि यो निकायलाई थप अधिकार सम्पन्न बनाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। कुनै कालखण्डमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गरी तिनीहरूमाथि कारबाही गर्न अख्तियार र सतर्कता केन्द्रलाई स्रोत साधन सम्पन्न बनाउन प्रस्ताव छ, कार्यदल सदस्यले जानकारी दिएका छन्। शक्तिशाली अझै आयोग बनाउने प्रस्ताव पनि आएकै थियो, तर भएकै दुईवटा आयोगले काम गर्न नसकेको बेला फेरि अर्को आयोग बनाउन व्यावहारिक हुँदैन भन्ने समझदारी भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस संसदीय दलको बैठक पुस 23 गते दिउँसो 1 बजे बस्ने भएको छ। संसदीय दलको बैठक अघि शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाले सो बारेमा पदाधिकारी बीच छलफल गरेका छन्। सभापति शेरबहादुर देउवा निवासमा आज भएको छलफलमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, पार्टीका मुख्य सचेतक रमेश लेखक सहभागी रहेका थिए। बैठकमा भोलि शनिबार बस्ने संसदीय दलको बैठकको तयारी र समसामयिक राजनीतिक विषयमा छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिएका हुन्। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनपछि प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेदेखि प्रारम्भ हुँदैछ। निर्वाचनबाट काङ्ग्रेसले प्रतिनिधि सभामा 89 सिट जितेर सबैभन्दा ठूलो दल बने तापनि प्रतिपक्षमा बस्नुपर्ने अवस्था रहेको छ। सङ्घीय सांसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दोस्रो ठूलो दल नेकपा एमाले लगायत 7 दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने तयारी गरिएको जानकारी प्राप्त भएको छ। संसदीय दलको बैठक बस्नु अघि काङ्ग्रेसको पदाधिकारी बैठकले छलफल गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काङ्ग्रेसले नेकपा माओवादी केन्द्र गठबन्धन भट्काउन प्रयास नगर्ने बताएको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले नेकपा एमाले र माओवादीको समीकरण भत्काउने प्रयास नगर्ने स्पष्ट पारेका छन्। बरु पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर प्रतिपक्षमा बसे के हुन्छ भनेर छलफल थालेको बताइएको छ। दर्शकबिन यसैबीच यता दाइजोमा घर माग्दै हिंसा गरेको आरोप लागेका पङ्कज चौधरी पूर्वपक्षका लागि थुनामा परेका छन्। दाइजो सम्बन्धी कसुरमा महोत्तरी जिल्ला अदालतले रामगोपालपुर नगरपालिका 5 का डाक्टर पङ्कज चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। उनकी पत्नी औरही 21 वर्षीय नेहा चौधरीले दायर गरेको दाइजो सम्बन्धी कसुर मुद्दामा शुक्रबार भएको थुनचेक बहसमा जिल्ला अदालत महोत्तरीका न्यायाधीश हरिप्रसाद शर्मा उपाध्यायको एकल इजलासले उनलाई थुनामा पठाउन आदेश दिएको छ। गत वर्षको फागुन 25 गते नेहा र पङ्कज बीच सामाजिक परम्परा अनुसार विवाह भएको थियो। त्यसको 7 महिनापछि नेहाले गत कार्तिक 25 मा फेसबुक मार्फत दाइजोका नाममा श्रीमान र परिवारका अन्य सदस्यले आफूमाथि हिंसा गरिरहेको बताएकै थिइन्। पङ्कजले आफूलाई घरमै छोडेको र काठमाडौँमा सँगै राख्न अनुरोध गर्दा दाइजोमा घर माग्दै हिंसा गरेको भन्दै नेहाले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी समेत दिएकै थिइन्। पङ्कजले बिहे अघि नै 25 लाख रुपियाँ दाइजो लिएको नेहाको दाबी रहेको छ। नेहाको तर्फबाट वकालत गरिरहेकी वकिल रिङ्कु यादवका अनुसार नेहाले श्रीमान पङ्कज र परिवारका सदस्य विरुद्ध बकपत्र बदर जाल
जालसाजी, घरेलु हिंसा, दाइजो, मानव चालन र अङ्कुश मुद्दा दिएकी छिन्। उनका श्रीमान पङ्कजले भने सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्। जायरी वाली नेहाको तर्फबाट महोत्तरी जिल्ला सरकारी वकिल मनोज कुमार गुप्ता र रिङ्कु कुमारी यादवले बहस गरेका थिए भने पङ्कजको तर्फबाट विजय कुमार, विजय ठाकुर र शङ्कर गुवाजले बहस गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सरकारले यात्रुबाट जफत भएका 151वटा मोबाइल सेट लिलामका लागि राखेको छ। यसैबीच त्रिभुवन विमानस्थल भन्सार कार्यालयले यात्रुले भन्सारको छुट सुविधा मिचेर र कानुनको तोकेभन्दा बढी सङ्ख्यामा ल्याएको मोबाइल जफत गर्ने गरेको छ। ती मोबाइल नियमित रूपमा लिलामी गर्ने गरेको कार्यालयको मुद्दा तथा लिलामी शाखाले 18 पुसमा 151 थान मोबाइल आइफोन सहित लिलामीमा राखेको हो। न्यूनतम मूल्य 93,54,000 रुपियाँ तोकेको लिलामीको सूची प्रकाशित भएको हो। 35 थान प्ले स्टेसनमा सामग्री पनि लिलामी राखिएको बताइएको छ। गत 13 मङ्सिरमा पनि कार्यालयले करिब 26 लाख रुपियाँ बराबरको 27 थान मोबाइल लिलामीको सूचना प्रकाशित गरेको थियो। भन्सार तिर्नुपर्ने तय भएका मोबाइललाई यात्रुले शुल्क तिरेपछि 45 दिनभित्र जाँच पास गरेर लैजान पाउँछन्। तर केही यात्रीहरू यस्तो शुल्क तिर्न तयार नभएपछि उनीहरूको फोन लिलामीमा राख्ने गरिएको छ। यस्ता फोन लिलामीबाट कार्यालयले राजस्व पनि पाउने गरेको छ। दर्शकबिन यसैबीच बङ्गलादेशले नेपालको बिजुली सहज रूपमा आयातका लागि सकारात्मक सहयोग गर्न भारतलाई आग्रह गरेको छ। ऊर्जाको बढ्दो माग तथा सङ्कट समाधानका लागि बङ्गलादेशले सकारात्मक वातावरण बनाइदिन भारतसँग पुनः आग्रह गरेको हो। बङ्गलादेशका विद्युत ऊर्जा तथा प्राकृतिक स्रोत राज्यमन्त्री नसरुल अहमिदले भारतमा नवीन तथा नवीकरण ऊर्जा मन्त्री राजकुमार सिंहसँग बुधबार भएको भेटमा नेपालको बिजुली आयातका लागि देखिने गरी सहकार्य गर्न आग्रह गरेका छन्। यसअघि भएको सेप्टेम्बरमा पनि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले आफ्ना भारतीय समकक्षीसँग त्यस्तै आग्रह गरेका हुन्। बङ्गलादेशले अहिले भारतबाट 1160 मेगावाट बराबरको बिजुली लिइरहेको छ। भारतीय मन्त्री सिंहले नेपालबाट बङ्गलादेशमा बिजुली आयातका लागि सहकार्य गर्ने प्रतिबद्धता जनाउनु भएको बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशले सन् 2040सम्म नेपालबाट 9000 मेगावाट विद्युत लैजाने रणनीति तय गरेको जानकारी प्राप्त भएको छ। बङ्गलादेशले सुनकोशी तेस्रो जलविद्युत आयोजनामा लगानीका लागि चासो व्यक्त गर्दै आएको छ। यस्तै भारतीय कम्पनी गान्धी मल्लिकार्जुन रविजीले पनि निर्माण गर्न लागेको 900 मेगावाट